नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्तर स्वदेश तथा विदेश में रहूका संपूर्ण दर्शक वृंदर में यह टेलीविजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत करद। ज्योतिष दर्शन कार्यक्रम हर एक दिन बिहान 6 बजेदी 7 बजेसम यह टेलीविजन प्रसारण होने गद। तैयार बने आपने विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर संतान हानि नक्सानी व्यापार व्यवसाय जुनसुक विषय वस्तु को बारे में जानकारी लिख चाहूँ संपर्क राख् सकूँ जहाँ को फोन नंबर 0144-87-641 हो। टेलिभिजन स्टूडियो बिहान 6 बजेदी 7 बजेसम यस्तै संबंधित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चोकबाट नजिकै संबंधित गुरुको फोन नम्बर 98-699-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले यस्तै हाम्रा आदरणीय दर्शक वृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शक वृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 3 महिना 11 गते शनिबार परेको छ। यस्तै ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा हामीले त जानकारी गर्छौँ, तर यी ग्रहहरूका जन्म तिथि बारहरू पनि छन्। यस्तै सूर्य ग्रह कहिले जन्मिए, यिनको तिथि मिति के हो भन्ने हुन्छ। जस्तै मानिस जन्मियो, मानिस जन्मिसकेपछि शुक्ल पक्षको एकादशी, द्वादशी, त्रयोदशी, पञ्चमी, चतुर्दशी भन्छ, कृष्ण पक्षको, शुक्ल पक्षको। त्यसो भएको कारण यस्तै ग्रहहरूको जन्मेको तिथि मिति पनि छ। यस्तै सूर्य ग्रह सप्तमीमा जन्मेका हुन् र सूर्य ग्रहले आइतबार हेर्ने गर्छन्। चन्द्रमा चतुर्दशीमा जन्मेका हुन् र सोमबार हेर्ने गरिन्छ, जसलाई माताबार भनिन्छ, लक्ष्मीबार भनिन्छ। सूर्यलाई सप्तमीमा जन्मेको हुनाले पिताबार, राज्यबार पनि भनिन्छ, राजाबार पनि भनिन्छ। चन्द्रमालाई रानीबार पनि भनिन्छ। यस्तै मङ्गल ग्रह दशमीमा जन्मेका हुन् र मङ्गल ग्रहले मङ्गलबार हेर्ने गर्छन् र मङ्गल ग्रहले रगत, नसा, आँखा, सेना सम्बन्धी मुद्दा, मामलो, दुर्घटना सम्बन्धी हेर्छ। यस्तै बुध ग्रह द्वादशीमा जन्मेका हुन् र बुध ग्रहले बुधबारको दिन हेर्ने गर्छन् र बुध ग्रह भनेको हृदयकारक ग्रह हुन्, भाग्यकारक ग्रह, सौभाग्यकारक ग्रह हुन् र बुध ग्रहलाई नपुंसककारक ग्रह पनि भनिन्छ। यस्तै बृहस्पति ग्रह गुरु ग्रह पनि भन्ने गरिन्छ र एकादशीमा जन्मेका हुन्, जसलाई गुरु र बिहीबार पनि भन्ने गरिन्छ, जसलाई राष्ट्रपति प्रधानमन्त्री बार पनि भनिन्छ, जसलाई राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिएको छ, जसलाई कुबेर भनेर संज्ञा दिइन्छ। यस्तै शुक्र ग्रह पनि नवमीमा जन्मेका हुन् र शुक्रबार हेर्ने गरिन्छ। शुक्र ग्रहलाई सुख दुःख, सौभाग्यकारक ग्रह, माया, प्रेम, स्नेह, शुक्राचार्य, दैत्य, शुक्राचार्य भनेर उल्लेख गरिन्छ। यस्तै शनि ग्रह अष्टमीमा जन्मेका हुन् र शनि ग्रहले शनिबार नै हेर्ने गर्छन् र यो शनि ग्रह अष्टमीमा भयो भने हामीले भन्छौँ शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भन्छ र शनिबार। अब राहु केतु ग्रह भनेका छायाकारक ग्रह, राहु केतु ग्रहले शनिबार नै हेर्ने गर्छ। त्यसो भएर राहु केतु ग्रहलाई हामीले चाहिँ छायाकारक भनेर ज्योतिषले अध्ययन गर्छौँ भने विज्ञानले, साइन्सले ड्रागन हेड, ड्रागन टिल भनेर अध्ययन गर्छ र वैज्ञानिकहरूले नोज भनेर अध्ययन गर्छन्, जसलाई सूर्य चन्द्रमाको गति पार गर्न लाग्ने काटेको अर्धचापलाई नै राहु केतु छायाकारक ग्रह भनिन्छ। त्यसो भएको कारण यी ग्रहहरूका तिथि मिति पनि छन्। जस्तै यी ग्रहहरू जुन तिथि मितिमा जन्मिए त्यही तिथि मितिमा यिनीहरूका चाहिँ शनि जयन्ती मनाइन्छ, सूर्य, चन्द्रमा, चतुर्दशी यिनीहरू पनि मनाइने गरिएको छ। जस्तै हनुमान जयन्ती मनाइन्छ, लक्ष्मी पूजा बनाइन्छ, सरस्वती पूजा बनाइन्छ, त्यस्तै यिनी ग्रहहरूका नक्षत्र कर्ण भेदहरू पनि हुने गर्छ। त्यसो भएर सूर्य सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्थीमा, मङ्गल दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्, राहु केतु छाया कारक ग्रह हुन्, राहु केतु शनिले शनिबार नै हेर्ने गर्दछन्। शनि ग्रह, राहु ग्रह, केतु ग्रह भनेको वायुजन्य ग्रह। त्यसो भएर सूर्य, मङ्गल, बृहस्पति पुरुष कारक ग्रह हुन्, चन्द्र र शुक्र स्त्री कारक ग्रह हुन्, बुध नपुंसक कारक ग्रह हो,
शनि राहु केतु चाहिँ के हुन् त अब यिनी ग्रहहरु लिंग स्त्रीलिंग पुलिंग नपुंस लिंग र उभयलिंग पनि छ त्यसो भएर छवटा राशि पुरुष कारक राशि छवटा स्त्री कारक राशि छ तपाईले भन्ने गर्नुहुन्छ कुनै केटीको बोली केटाको जस्तो छ केटीको केटाको बोली केटीको जस्तो छ भन्नुहुन्छ नि त्यो स्त्री राशि पुरुष राशि हुन्छ महिलाको यदि पुरुष राशि परेको छ भने उसका आनी बानी आदतहरु पुरुषका जस्ता हुन्छ पुरुष जस्तो अदम्य साहस पनि हुन्छ त्यस्तै पुरुषको राशि स्त्री राशिमा पर्यो भने ऊ महिलाको जस्तो आनी बानी आदत व्यवहारहरु पनि हुने गर्छ त्यसो भएर के रहेछ त यी ग्रहहरुका तिथि मिति नक्षत्र कर्ण भेदहरु पनि रहेछन् त्यसो भएको कारणले यिनी ग्रहहरुले नै शुभ र अशुभ फल दिन्छ कुन ग्रह दिनमा र कुन ग्रह रातमा बलियो हुन्छ त अब यस्तै सूर्य बुध र शुक्र ग्रह दिनका बलिया ग्रह हुन् चन्द्र शनि मंगल रातका बलिया ग्रह हुन् यति रातमा जन्मेको मानिसलाई चन्द्रमा मंगल शनि ग्रह बलियो हुन्छ र दिनमा जन्मिने मान्छेलाई सूर्य बुध र शुक्र ग्रह बलियो हुन्छ यी ग्रह यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत हेलो गुरु नमस्कार नमस्कार हजुर कहाँ देखि होला दाङ देखि हजुर दाङ देखि ल हजुर आज कसको लिएर आउनु भयो ल भन्नुस् आज बुहारीको ए बुहारीको छोराको बिहा गरिसक्नु भयो हजुर गरेको के आफ्नो त होइन अर्काको हो नै आफ्नै हो गुरु ल भन्नुस् बुहारीको जन्म साल महिना कति 58 साल अ 2058 साल जेठ 8 गते अ 2 महिना 8 गते समय भन्नुस् 10:30 बजे सोमबार 10:30 बजे बिहान बेलुका कति बजे हो बिहान गुरु बिहान जन्म जिल्ला धनगढी धनगढी कैलाली ल ठीक छ हेरौँ के अरे तपाईँको बुहारीको के छ समय परिस्थिति तपाईँको बुहारीको सोमबारको जन्म मेष राशि अश्विनी नक्षत्र मेष राशि आउँछ पहिलो राशि के राशि हेर्नुहुन्छ हजुर मेष राशि हो अनि यो अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो जागिर खाँदा समस्या ल्याउँछ सन्तानमा समस्या ल्याउँछ ढिला सुस्ती हुन्छ मान्छे जिद्दी पाराको हुन्छ अलि अटेरी हुन्छ भनेको छ यो अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र शान्ति सुस्ती गर्नु भएन गरेको छैन गुरु अब हेराएर सबैको गर्ने भने सबैलाई हेराएर घर अनि तपाईँले सबैको हेराएर छोरा छोराहरूको बुहारीको सासु ससुरा सबैले चाहिँ घरमा ग्रह काट्नुहुन्छ भने तपाईँले लघुरुद्री लाउनुपर्छ बल्ल घरमा ग्रह शान्ति गर्न मिल्छ नत्र भने सबैका ग्रह शान्ति गर्ने भन्ने एकैचोटि गर्नु होला हुँदैन कसलाई फल दिने कसलाई फल नदिने त्यो हुन्छ तपाईँको विचार के छ भन्दा ग्रह काट्ने सबैको हेराएर एकै दिन ग्रह काटुला भन्ने विचार गर्नुभएको छ त्यो कदापि हुँदैन तपाईँले एकजनाले पकाएको खाना दसजनालाई हुँदैन त्यो विचार गर्नु होला अनि तपाईँको बुहारीको चाहिँ तपाईँको बुहारीले भेटनेरी जेटी अब डक्टर पढेछन् भने स्थायी जागिर हुन्छ नत्र अस्थायी जागिर हो भन्छ के गर्नु भा तपाईँको बुहारीले अहिले जागिर खाइ छैनन् तपाईँको बुहारीको जागिर छैन सूर्य र शनि सूर्यग्रहण छ सूर्यग्रहणले जन्म दिने माता पितालाई सासु ससुरालाई हानि नक्सानी पुर्याउँछ पितालाई टाढा राख्छ ससुरालाई टाढा राख्छ भनिएको छ सूर्यग्रहण छ केतु र मङ्गल दुर्घटना आएको छ के भयो दुर्घटना त तपाईँ बुहारीको घरमा भयो होला त तपाईँलाई के थाहा हुन्छ त यो टेलिभिजन हेर्दै गर्नुहोस् अहिले टेलिफोनबाट छुट्टिन्छ हस्त धन्यवाद उहाँले भन्नुभएको छ 2058 साल 2 महिना 8 गते सोमबार परेको छ अश्विनी नक्षत्र चौथो चरण लाभबाट नाम उठेको छ अश्विनी नक्षत्र चौथो चरण लाभबाट नाम उठेको छ राशिमा मेष राशि छ मेष राशि यो अश्विनी नक्षत्र परेको दिन ग्रह शान्ति गर्नुहोस् तपाईँको बुहारीलाई कालसर्पयोग परेको छ कालसर्पयोग परेको मान्छे जिद्दी हुन्छ अटेरी हुन्छ हाइट वेट अल्को हुन्छ रौँहरू मोटा हुन्छन् हात खुट्टाहरू केटाका जस्ता आनी बानी हुन्छन् हाइट वेट हुन्छ भनिएको छ कि चाहिँ दुब्लो पातलो सानो हुन्छ भनिएको छ कि ज्याङ्गु हुन्छ खतरा हुन्छ कि चाहिँ नर्मल हुन्छ भनिएको छ कर्कट लग्नबाट सुरु भएको छ चर लग्नबाट सुरु भएको मान्छे एक ठाउँ बस्न मन गर्दैन विदेशको यात्रा पनि हुन्छ भनिएको छ लग्न स्थान द्वितीय स्थान तृतीय स्थान चौथो पाँचौँमा कुनै गरेको छैन छैटौँ स्थानमा केतु बाह्रौँ स्थानमा राहु पूर्ण काल सर्पयोग परेको छ काल सर्पयोग केतुबाट सुरु भएको काल सर्पयोगले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सेतुङ रणार शाह पृथ्वीनारायण शाह विश्वको धनाढ्य बिल गेट्स छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला रणबहादुर शाह पृथ्वीनारायण शाह जति शक्तिशाली पनि भारतको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू विश्वकी पहिला प्रधानमन्त्री राष्ट्रपति भण्डारा नाइके तुङ्ग श्रीलङ्काको त्यति शक्तिशाली पनि बनाउँछ कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ पूर्ण काल सर्पयोग परेको छ मृत्युञ्जयको पाठ गराउनुहोस् मानव रूपी सुनको प्रतिमा बनाएर दान गर्नुहोस् छैटौँ स्थानमा केतु बाह्रौँ स्थानको राहुले पूर्ण काल सर्पयोग परेको छ छैटौँ स्थान केतुबाट सुरु भएको काल सर्पयोग अत्यधिक रूपमा भविष्यमा धनाढ्य बन्छ भनेको छ
अब कालसर्पयोगको विधि गरे त गरे। छैटौँ स्थान मङ्गल छ, छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। केतु र मङ्गल दुर्घटनायक छ, बाइक गाडीबाट चोटपटक भिरबाट रुखबाट चोटपटक लाग्ने सानोतिनो लागिसके जस्तो छ। सातौँ आठौँमा कुनै गरेको छैन भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्य उदय गराइन्छ। 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, कुनै सङ्घ संस्थामा आफ्नो जीवन निर्वाहको लागि इन्भल्भ भइसक्नु भनिएको छ। भाग्यस्थानको शुक्रले बडा भाग्यमा नै बनाउँछ। दसौँ स्थानमा चन्द्रमा छ, दसौँ स्थानको चन्द्रले भेटनेरी जेठी कृषि पढ भनेपछि राम्रो गर्छ भनेको छ। जन्मदिने मातापिताले छोरी तिमीले नर्स पढ, भेटनेरी जेठी पढ, टेक्निकल पढ न, जागिर पाइन्छ भनेको थिएँ कि गर्ने पो हुन्छ त। अब किन बाबुआमाले भनेको मानेन यो केटीले सुन्दै जानुहोस्। एघारौँ स्थानमा चारवटा ग्रह छन्, बुध, बृहस्पति, शनि, सूर्य। एघारौँ स्थानका चारवटा ग्रहले कुल, दीप, कुलको राजा बनाउँछ भनेको छ। राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गयो भने अगाडि डाक्टर लेख्छ, समाजसेवी गरौँ भनेपछि उच्च श्रेणीमा पुग्छ, राजनीतिमा लागि कुनै समयमा मन्त्री पनि हुन्छ भनेको छ। एघारौँ स्थानको बुधले पाइलट बनाउँछ, एघारौँ स्थानको बृहस्पतिले विद्वान बनाउँछ, एघारौँ स्थानको सूर्यले शिक्षक बनाउँछ, एघारौँ स्थानको शनिले विदेशै लैजान्छ, एघारौँ स्थानको सूर्य र शनिले डक्टर बनाउँछ, एघारौँ स्थानको शनि र बुधले वकिल बनाउँछ, एघारौँ स्थानको शनि र बृहस्पतिले विद्वान बनाउँछ। अब यी राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नु। सूर्य र शनि, सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरालाई छिटै हानि नक्सानी पुर्याउँछ भनिएको छ। सूर्य र शनिले प्रत्येक परेको छ। शनि र बृहस्पति विवादी देख्छ, एउटै विषय लागेर पछाडि पर्नु, एसएलसीमा 11-12 एक नम्बर, 2 नम्बर, 5 नम्बर नपुगेर डिभिजन फुत्किनु भनेको छ। शनि र बृहस्पति विवादी योग, जहाँ जग्गा जमिन किन्नेहरू त्यहाँ समस्या आउँछ अल्प भनिएको छ। शनि र बुध प्रत्येक प्रत्येकले भनिसकेको काम बिग्रिन्छ, जागिर खान गयो आइज भनेर कसै हाकिमले बोलाउने बिच बाटैबाट फर्किएर पनि आउनुपर्छ भनेको छ। शनि र बुध प्रत्येक, बुध र बृहस्पति, शुक्र बृहस्पति र बुध एकै ठाउँ बसे युनिभर्सिटीको लेक्चर पनि बन्छ यस्ता मान्छे भनेको छ। बाह्रौँ स्थानको राहु छ, बाह्रौँ स्थानको राहु कन्या राशिमा मिथुन राशिमा बसेको राहुले प्रचुर मात्रामा धन दिन्छ, अलिकति जन्मदिने मातापिता शिरमा हातखुट्टामा चोटपटक पनि लाग्छ भनिएको छ। यो पूर्ण काल असर प्रयोग परेको छ। अब तपाईँले भन्नुभयो 2058 सालले अहिले 20 वर्ष 21 वर्षतिर पुग्दै हुनुहुन्छ, अब लगभग 20 वर्ष पुरा भएर 21 वर्षमा लाग्नुभयो, कुन ग्रह चलाएर समय परिस्थिति के छ? 15 वर्षदेखि 22 वर्षमा सिद्धा गरेर चलो सर्वकार्य सिद्धि, अझ 1 वर्षसम्म जागिर खानु, सानोतिनो प्रोजेक्ट सङ्घ संस्थाको पढ्नु, स्तर उन्नति हुनु, बिहा गर्नु, छोरो जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन च्यार्ज गर्नु, जे गरे पनि घरमा माङ्गलिक कार्य गर्नु, 22 वर्षसम्म सिद्धा गरेर चलेको छ सर्वकार्य सिद्धि। अब जागिर छैन भने डेलिभरी पनि हुन्छ भनिएको छ, मिन्स रोकिन्छ, नत्र घर बनाउँछ जागिर खान्छ भनेको छ, अब जागिर खुवाउनु भएको छ भने डेलिभरी हुने पनि हुन्छ भनेको छ। 22 वर्षमा सिद्धा गरेर चलेछ, 22 वर्षदेखि 30 वर्षमा राहु गरेर चल्छ। राहु बाहु खाऊ गृहत्यागम सर्ववासम कुलत सदनम घर छोडेर टाढा रहनुपर्छ, विदेश जान मन लाग्छ, छुट्टिन मन लाग्छ, तनाव टेन्सन हुन्छ, सासू ससुरासँग कुरोकानी मिल्दैन, चोटपटक लाग्छ, बिरामी हुन्छ, शिक्षामा स्वास्थ्यमा खाएको जागिरमा अवरोध आउँछ, आफ्ना धन पैसाहरू हराउने विवाद हुन्छ घर जग्गा जमिनमा भनिएको छ, र 30 वर्षसम्म घरमा धनमाल पनि चोरिन्छ भनिएको छ। राहु ग्रह चलिरहेछ, 22 वर्षदेखि 30 वर्षमा नराम्रो छ, अहिले त राम्रो भइरहेछ, 22 वर्षमा ठिक छ, सिद्धा ग्रह चलाएछ सर्वकार्य सिद्धि। अब तपाईँको त अब ज्योतिषले भनिदियो 22 वर्षमा सिद्धा ग्रह चलाएछ, भाग्यस्थानको सिद्धा ग्रहले सुख समृद्ध बनाउँछ, यस्ता मान्छे बडा भाग्यमानी हुन्छन्, कामै गर्दैनन्, मुख मात्रै चलाएर खान्छन् भनिएको छ। के अरे, अब त्यो आफूले विचार गर्नु होला कस्तो गर्नुहुन्छ, कर्म हो, आफूले कर्म गरे त राम्रै हुन्छ, के अरे अब कर्म त कस्तो गर्ने नगर्ने आफ्नो कर्ममा भर पर्ने कुरा हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यिनै ग्रह विधि नक्षत्र कर्ण भेदहरू नै हुन्छन् मानिसलाई सफल असफल बनाउने विधि प्रक्रिया हुन्छ। जस्तै शनि ग्रह, आज शनिबारको दिन हो, शनि ग्रहले दुःख दिएमा ओम प्राम प्रेम प्रवसम भनेर भनिन्छ, ओम शनिश्वराय नमः भनिन्छ, ओम उल्के मम रोग नाशाय नमः स्वाहा पनि भनिन्छ, र महामृत्युञ्जय, शिव मृत्युञ्जय, मृत्युञ्जय र शनि मृत्युञ्जय, यसरी यो शनि ग्रहका पाठ गरिन्छ यदि शनि ग्रहले दुःख दिए। र शनि ग्रह तपाईँहरूको चिनाको कुण्डलीमा शुभ ठाउँमा भएपछि तपाईँहरूलाई दुःख कष्ट हानि नोक्सानी केही पनि दिँदैन, धन प्राप्ति गराउँछ। शनि ग्रह भनेको दौड धुप, स्वदेश विदेश, हानि नोक्सानी पुर्याउ। जस्तै तपाईँहरूलाई शनि ग्रह चल्या छ, मङ्गल ग्रह चल्या छ, राहु केतु ग्रह चलेको छ भने एउटा ग्रहले 905 वटा तत्त्व हेर्छ। जस्तै तपाईँले खाएको जागिरमा समस्या ल्याउने हो कि सरुवा बडुवा भएर टाढा पठाउने हो कि तपाईँको स्वास्थ्यमा समस्या ल्याएर बिरामी हुने हो कि तपाईँलाई चोटपटक लाउने हो कि तपाईँको कुनै अफिसमा भए कुनै हाकिमसँग कुराकानी नमिल्ने हो कि घरमा हुनुहुन्छ जागिर खानुभएको छैन छिमेकीसँग विवाद हुने हो कि तपाईँलाई चोटपटक लाग्ने हो कि तपाईँको धनमाल हराउने हो कि तपाईँ बिरामी हुनुहुने हो कि तपाईँको सन्तानमा हानि नक्सानी पुर्याउने हो कि तपाईँको श्रीमानमा हानि नक्सानी पुर्याउने हो कि जन्मदिने मातापिता सासू ससुरामा हानि नक्सानी पुर्याउने हो कि
तपाईको धनमाल घर गहना हराउने हो कि त्यो स्वभावको कारणले एउटामा एउटा हानि नोक्सान पुर्याउँछ। त्यसो भएर ज्योतिषले भन्थ्यो मलाई त केही पनि भएको छैन अहिलेसम्म भन्थ्यो, तपाईँको घर गहना लगाएको हराउनु पनि सक्छ, घरमा धनमाल चोरी हुन पनि सक्छ, तपाईँले घर बन्द गरेर काहीँ जानुभयो एक दुई दिनको लागि भने घर चोरिन पनि सक्छ। राहु केतु शनि मङ्गल ग्रह चलेको बेला घर चोरिन्छ नि कसैको, चोरिनु भए त सधैँभरि चोरिनु पर्ने हो त, बुध चलाए होला बृहस्पति चलाए होला चले चोरिनु पर्ने त चोरिँदैन, तर राहु केतु शनि ग्रह बेला, राहु केतु ग्रह भनेको छायाकारक ग्रह, चोर सर्जरी अपरेसन, शनि भनेको चाहिँ सबैभन्दा आकाशमा ठुलो ग्रह, सूर्यबाट सबैभन्दा टाढा बस्ने ग्रह, सूर्य ग्रह एउटा राशिमा एक महिना, चन्द्रमा सवा दुई दिन मात्रै रहन्छन्, मङ्गल ग्रह बक्री चलेमा डेढ महिना 45 दिन नत्र 30 महिना, बुध र शुक्र एक एक महिना, बृहस्पति एउटा ग्रह एउटा राशिमा 13 महिना, शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छन् र 12 राशि ब्रह्माण्ड परिक्रमा गर्न शनि ग्रहलाई 29.45 वर्ष लाग्छ भनेको 29 वर्ष 45 दिन लाग्छ शनि ग्रह। त्यसो भएको कारणले आफ्नो चिनाको कुण्डली आफैले अध्ययन गर्ने, आफूले बुझ्ने हो। र के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई मैले भनेको छु, ग्रहले रङ्ग र राजा भन्दैन, ग्रहले मयुम भन्दैन। यदि तपाईँहरू घमण्ड देखाउनुहुन्छ भने ग्रहले घमण्ड तोडेरै छाड्छ, घमण्ड बनाउने पनि ग्रह हुन्छ। सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा आँखा, बुध भनेको हृदय, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि, शुक्र भनेको शुक्राणु वीर्य, राहु भनेको राहु केतु भनेको घमण्ड कारक ग्रह। त्यसो भएको कारणले आफूले त्यो अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएर कति दर्शक गर्न तपाईँहरूले युट्युबमा गएर हेर्नुहोस्, तपाईँहरू कमेन्टमा लेखिरहनु भएको छ, गुरु मैले यति गतिको कार्यक्रम कहाँ गएर हेर्ने होला भन्नुहुन्छ। तपाईँले यो चाहिँ हेराउनु भयो अहिले, यो चाहिँ युट्युबमा गएर बसिया हुन्छ, युट्युबमा त्यहाँ 7,00,000-6,00,074,000 सब्सक्राइब पुगेको छ, त्यहाँ जानु सब्सक्राइब गर्नुहोस् र त्यहाँ हेर्नुहोस् आफ्नो। यदि तपाईँले अहिले टेलिभिजनमा फोन लागेको छ भने त्यो तपाईँको 1,000औँ वर्ष 10औँ वर्ष तपाईँ पृथ्वीमा नरहे पनि त्यो रहिरहेको हुन्छ युट्युबमा, युट्युबमा गएर हेर्नुहुन्छ कि फेसबुकमा हेर्नुहुन्छ कि टेलिभिजनमा हेर्नुहुन्छ कि तपाईँ त्यो आफ्नो इच्छा आकाङ्क्षा कि, कमेन्टमा लेखिरहनु भएको छ गुरु यो कार्यक्रम यति गजेको कहाँ गएर हेर्ने होला कहाँ छ भनेर भन्नुहुन्छ। त्यो गुरुलाई चाहिँ केही कामै नभए जस्तो, यो ज्योतिषले त केही कामै गर्दैन क्या, फुर्सद दै हुन्छ क्या, खानेर बस्ने काम मात्रै गर्छ क्या भने यस्तरी लेख्नुहुन्छ तपाईँहरू कमेन्टमा, पानी खाने फुर्सद हुँदैन ज्योतिषलाई यदि राम्रोसँग कर्म गर्छ भने। यस्तै भन्ने दर्शक पनि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ यिनी ग्रह नक्षत्र कर्ण भेदहरू छन्, आफ्नो जीवनको बारेमा आफैले विचार गर्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले यिनी ग्रह नक्षत्र कर्णवेदहरू छन्, यिनैले पनि हामीलाई हानि नोक्सानी पुर्याउने, सफल असफल बनाउँछ। ग्रहले एउटा गरिब परिवारमा जन्मेको मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ, उच्च अधिकारी पनि बन्न सक्छ। त्यसो भएर के छ भन्दाखेरि महलमा छु दरबारमा छु भन्दैन कि ग्रहले। यदि नराम्रो ग्रह चलेको छ, तपाईँका योगहरू चिनामा नराम्रा छन् भने तपाईँ दरबारमा बस्नुहोस् महलमा बस्नुभयो भने पनि तपाईँलाई कुनै समयमा वन जङ्गलमा पुर्याइदिन्छ। कसरी पुर्याउला त, तपाईँ शिकार खेल्न जानु होला वन जङ्गलमा पुर्याइदिन्छ, यदि तपाईँ पिकनिक जानु होला वन जङ्गलमा पुर्याइदिन्छ, यदि तपाईँको पशु जनावरबाट डर रहेछ भने तपाईँ मठ मन्दिर दर्शन गर्न काहीँ जाँदाखेरि पशु चौपायाबाट पनि डर हुन्छ। छैटौँ स्थानमा राहु बुध भयो भनेपछि घरमै काम गर्ने नौकरले मारिदिन्छ, काम गर्ने नौकरले कि तपाईँलाई मार्छु भनेर मार्छ त मार्दैन, उसले खाना पकाएर राख्छ, कुनै विषादी मिसिन्छ कुनै किरा किर्मिलाहरूबाट कुनै मौसुलीबाट, अनि तपाईँको मृत्यु पनि हुन्छ। त्यसो भएको कारणले आफैले काम गर्न राखेका नौकरबाट पनि मालिकको मृत्यु हुन्छ भने मालिकले आफ्नै काम गर्न राखेका नौकरलाई पनि मारिदिन्छ। त्यसो भएको कारणले ग्रह जति कसैको केही पनि लाग्दैन, आकाशमा ग्रह छन्, मानिस पृथ्वीमा बस्छ, ग्रहहरू मानिसलाई लाग्ने गर्छ। किन भन्दाखेरि परापूर्वक सत्य युगदेखि नै सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग, अहिले हामी कलियुगमा छौँ, कसैलाई विश्वास गर्दैन। तपाईँहरूले बारम्बार भनिरहेको छु मैले, आकाशमा ग्रहहरू देखिरहनु भन्छ, ग्रहहरू कुदिरहेको पृथ्वी घुम्छ, सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि छन्, बृहस्पति शुक्र ग्रह बिहान उदाउँछन् तपाईँहरू देख्नुहुन्छ, तर तपाईँहरू के छ लागू गर्न र बुझ्न चाहिँ
विश्वास गर्नुहुन्न। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि 100 काम छोडेर खाना खानु होला, 100 काम छोडिदिनु होला, बरु खाना खानु होला। भोको पेट बसेपछि ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकबाट भने अल्सर हुन्छ, अल्सर भने क्यान्सर हुन्छ, जीवन बर्बादी हुन्छ, खाना खानु होला। 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नु, 1000 काम छोडिदिनु होला, तर आफ्नो घर आँगन आफ्ना लुगा आफ्नो शरीर साफसफाइ गर्नु होला। साफसफाइ गरियो रोगै लाग्दैन, न डक्टर कहाँ जानु पऱ्यो, न ज्योतिष कहाँ जानु पऱ्यो, न हेराउनु पऱ्यो। 1000 काम छोडेर साफसफाइ गर्नु होला। 1,00,000 काम छोडेर सुन्ने प्रयास गर्नु होला कि 1,00,000 काम छोडेर कुन व्यक्तिले कस्तो बोल्छ, कुन व्यक्तिका आचरण बेचा विचार सिद्धान्त कस्ता छन्, को मान्छेले बोलेको सही हो गलत हो भन्ने कुरा 1,00,000 काम छोडेर सुन्ने प्रयास गर्नु होला। यो भगवान्ले हामीलाई दुईवटा कान दिएका छन्, दुईवटा कान दिएपछि राम्रा कुराहरूलाई, शिक्षाका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, अर्थी उपदेशलाई सुन्ने राख्ने, नराम्रा कुराहरूलाई बिर्सिदिने छोडिदिने, जहाँ नराम्रा कुराहरू हुन्छन् ती बिर्सिदिने भनेर दुईवटा कान बनाएको छ। राम्रा कुराहरूलाई सुन्ने, नराम्रा कुराहरूलाई उडाउने। त्यसो भएर हाम्रा दुईवटा आँखा छन्, दुईवटा नाक छन्। आँखाले हेर्ने काम गर्छ, नाकले सुगन्ध लिने काम गर्छ। यो दुर्गन्ध छ कि सुगन्ध छ? यदि तपाईँले आँखाले देख्नु भएको छैन कुनै चिज भने तपाईँलाई दुर्गन्ध आयो भने त्यो ठाउँमा बस्न सक्नुहुन्छ, सक्नुहुन्न नि? त्यसो भएर नाकले पनि आफ्नो काम गरिरहेका छन् कि, सुगन्ध लिने काम गरिरहेका छन्। तपाईँ कुनै मठ मन्दिरमा जानुहोस्, कुनै फुल बगैँचामा जानुहोस्, कस्तो मङ बसाउँछ, सुगन्ध आउनुहुन्छ। तपाईँले नदेखे पनि कहाँ कस्तो फुल बसा हुनुहुन्छ। त्यसो भएर नाकले पनि काम गरिरहेको हुन्छ। त्यसो भएर यो जिउरो हो, जिउरोले चाख्ने काम गर्छ, स्वादहरू आउँछ। तपाईँले हजारौँ घन्टा, 2 दिन लाएर, 3 दिन लाएर, 4 घन्टा लाएर, 5 घन्टा लाएर तपाईँले मिठाई बनाउनुहोस्, कुनै परिकार बनाउनुहोस्, यो जिउरोको स्वाद मात्रै हो। तर जिउरोबाट उँदो पेटभित्र गइसकेपछि त ढुङ्गो मुडो माटो के हो थाहा छैन। यी जिउरो एकछिनको लागि, स्वादको लागि तपाईँलाई कति मिठो चाहिन्छ। त्यसो भएर हामी यो पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मेपछि यो जीवन त फेरि प्राप्त हुँदैन। एकछिन खानको लागि त जिउरालाई त्यति मिठो स्वाद चाहिँदो रहेछ भने हाम्रो जीवनमा के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यो आफूले विचार गर्नुपर्छ। जीवन त अमूल्य छ नि, अमूल्य जीवनको सही सदुपयोग गर्न सिक्ने हो कि। मलाई साथीभाइबाट डर छ कि, गाडीबाट डर छ कि, प्लेनबाट डर छ कि, बाइकबाट डर छ कि, दुर्घटना आइपुग्छ कि, होइन, फलामजन्ने चिजवस्तु सुक्छ सुक्दैन, मलाई पढ्न आएन किन आएन, मलाई थाई जागिरमा मैले 1000 मिहिनेत गरिसकेँ, 10-12 लोकसेवा लड्ने किन भएको छैन, मभन्दा झल्लु मान्छे, मभन्दा कमजोर मान्छेले जागिर खाइसक्यो, मेरो नहुनुपर्ने कारण के रहेछ त भन्ने विचार गर्ने हो कि। मैले त तपाईँहरूलाई भनेको छु, जन्मेको साल महिना गते समय दिनुहोस्, तपाईँको थाई जागिर, अस्थायी जागिर, सन्तान हानि नोक्सानी, चोटपटक, सर्जरी, अपरेसन, जन्मदिने, मातापिता, स्वदेश विदेश, सरकारी जागिर के छ, तपाईँले के गरिरहनु भएको छ, तपाईँले घरवाले के गराइरहेछ, त्यो बताउने हो कि ज्योतिष। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हजुर, नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म काठमाडौँबाट गुरु। काठमाडौँबाट भन्नुहोस्, कसको बारेमा? म छोराको बारेमा। छोराको जन्म साल महिना कति बताउनुहोस्? 2057 साल। हजुर, 1 महिना 9 गते। भन्नुहोस्। यो 9:30 बजे। 9:30 बजे तपाईँले 2057 साल 1 महिना 9 गते 9:30 एएमपिएम के हो? बिहानको दिउँसोको, बिहान हुन्छ दिउँसो हुँदैन, 12 बजीभन्दा यता हामी एएममा जानुपर्छ। जन्म जिल्ला यहीँ काठमाडौँ हो कि कुन ठाउँ हो भन्नुहोस् त? हजुर, काठमाडौँ नै हो। अनि तपाईँको बाबुको शुक्रबारको जन्म, वृश्चिक राशि, 8 राशि, नना निबाट निर्मल हुन्छ, नारायण हुन्छ, के राख्नु भएको छ गुरुले? वृश्चिक। 8 राशि हेर्नुहुन्छ? हजुर। त्यही त, नना निबाट नारायण हो कि नवीन हो कि नवराज हो कि के हो नाम? नाम त शिवराम राखेको छ गुरु। तपाईँको छोराको चिनामा शिवराम नै छ नाम? हजुर। यो टेलिभिजनबाट अहिले छुट्टिनुहोस्, धन्यवाद। तपाईँलाई भने वृश्चिक राशि आइरहेछ, न नानीबाट यहीबाट नाम आउँछ भनिरहेको छु, शिवराम नाम छ भने, शिवराम नाम भने कुम्भ राशि हुन्छ, कसरी फलादेश हुन्छ त्यो विचार गर्नु होला। के छ भन्दाखेरिमा, होइन, तपाईँको छोराको सर्टिफिकेटमा नागरिकतामा शिवराम छ, तर चिनाको नाम न नानीबाट आउँछ, वृश्चिक राशि आउँछ गुरु भन्नु छैन। वृश्चिक राशि हो गुरु। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, अर्को दिन एकिन गरेर आउनुहोस्, भए पास नयाँ भए अभ्यास नगर्नुहोस्। किन भन्दाखेरिमा, त्यो म अन्य ज्योतिषहरू जस्तो लालै ज्योतिष होइन, कुरा विचार गर्नुहोस्, किनभने मलाई छिटै रिस उठ्छ। गलत प्रवृत्ति, गलत बाटोतिर नजानुहोस् न तपाईँहरू। तपाईँहरूको स्वदेश छ कि, विदेश छ कि, सरकारी जागिर छ कि, विवाहमा समस्या छ कि, अब विदेशको यात्रा छ भनेपछि यहीँ नेपालमा अल्मिलिने होइन कि, विदेश गइहाल्ने।
यदि थाई जागिर छ भने यो घरको विधि पद्धति गर्नुस् तपाईले थाई जागिर खानुस् अस्थायी जागिरमा नलाग्नुस् अथवा विदेश नजानुस् भन्ने हो कि तपाईको दुर्घटना सर्जरी अपरेसन भने यति मिति देखि यति मिति सम्म तपाईको दुर्घटना सर्जरी अपरेसन छ है तपाई यो विधि पद्धतिमा जानुस् तपाईको जीवन समृद्धमय बन्छ भन्ने हो आफैले भनिरहनु भएको छ वृश्चिक राशि हो भन्नुभएको छ अथवा शिवराम नाम हो भन्नुहुन्छ शिवराम नाम चिना भन्दा अँ भन्नुहुन्छ कस्तो तरिकाले भन्नुहुन्छ तपाईँ त्यसो भएर त्यस्ता मसँग चाहिँ वायद कुराहरू चल्दैन लाइभ प्रोग्राममा सही जन्म साल महिना गते समय बताउनुहोस् थाहा छैन भने गुरु यति बजे हो मेरो चिनामा सर्टिफिकेटमा यो नाम छ तर मैले थाहा भएन यो नाम राशि नक्षत्र यो बारको जन्म हो के राशि आउँछ त गुरु भन्नुहोस् न फलादेश दिनुहोस् न एउटा हुन्छ नि मानव म मानव होइन तपाईँले फोन गरेपछि दया माया लाग्दैन मसँग आत्मा छैन मसँग यहीँ हो नि तपाईँहरू आउने त दुःखका कुरा सुखका कुरा धर्मका कुरा ज्ञानका कुरा शिक्षाका कुरा मान्छेले के गर्नुपर्छ भने चाहिँ बाँड्न सिक्नुपर्छ कि स्वयं वृश्चिक राशि आइरहेछ आठौँ राशि ननानीबाट नारायण आउँछ नवीन आउँछ नवराज आउँछ यमबहादुर आउँछ अँ वृश्चिक राशि हो शिवराम नाम हो भन्नुहुन्छ चिना पनि त्यही छ भन्दा अँ त्यही छ भन्नु त्यसो भएर के हुन्छ भन्दाखेरि तपाईँले हजारौँ कामहरू राम्रो गर्नुभयो एउटै काम नराम्रो गर्नु भने त्यो हजारौँ राम्रा कामहरू पनि त्यो एउटा नराम्रो कामले सबै विनाश हुन्छ कि मान्छे हजारौँ शब्द बोल्छ भाषण गर्छ एउटै शब्द नराम्रो बोल्यो भने त्यो सबै त्यसले गरेका भाषण त्यसले गरेको कर्म त्यसले गरेको समय बर्बाद हुन्छ यस्तै गर्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत हेलो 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 यस्तै गर्दा दर्शक तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस् हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ लुम्बिनी कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9868936650 इमो बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो भूत वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ नोकरी निसन्तान सन्तान खेर जाने दुर्घटना रोग लगायत समस्याले सताएको छ रोजगारी नपाएर भौतारी रहनु भएको त छैन यी समस्याको समाधानका साथै उपचार ग्रह शान्ति वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन ज्योतिषी शिवराज गौतम फोन नम्बर 9868635336 01 44 87 641 यस्तै शनि ग्रहले दुःख दियो भने ओम प्रापिरी प्रवसम शनिसराय नम ओम शनिसराय नम यो दोस्रो नम्बरको सूत्र अब एमक जराय शनिसराय भन्ने मन्त्र पनि हुन्छ एमक जराय शनिसराय भन्ने एउटा मन्त्र पनि हुन्छ त्यो मन्त्र उच्चारण गर्न पनि सक्नुहुन्छ ओम नम शिवाय यो मृत्युञ्जयको मन्त्र हो यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ ओम उल्के मम रोग नाशाय नम यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ अब शनि ग्रहले दुःख दिएमा महामृत्युञ्जय मृत्युञ्जयको पाठ पनि गर्न सक्नुहुन्छ महामृत्युञ्जय भन्ने छुट्टै पाठ हुन्छ मृत्युञ्जय पाठ भन्ने छुट्टै हुन्छ शिव महामृत्युञ्जय भन्ने पाठ पनि छुट्टै हुन्छ महाङ्काल शनि मृत्युञ्जय भन्ने यी 9 सूत्र हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा आफूलाई शनि ग्रहले दुःख दियो भने यस्तै शनि ग्रहले हैरानी दुःख कष्ट दियो तपाईँको मृत्यु बराबरका दुःख कष्ट दिन लायो भने यी 9 मन्त्रमा जुनसुकै मन्त्र उच्चारण गर्न पनि सक्नुहुन्छ यस्तै शनि ग्रहले शनि निलञ्जना सभाय रविपुत्र एमाग्रजाय भन्छ सूर्य ग्रह सूर्य भगवान् शिव भगवान्ले 2 पत्नी ब्यार्नु थियो छाया र संज्ञा भन्ने र संज्ञा र छायाबाट शनि निलञ्जनावे रविपुत्राय भनेको रवि भनेको आइतबार पुत्र भनेको छोरा सूर्य ग्रहबाट शनि ग्रह जन्मेका हुन् छाया मार्तण्ड भनेको छाया भनेको उनकी आमाको नाम हो शनि ग्रहको र छाया मार्तण्डे सम्भूतम नमानी शनिश्चराय नम भनिन्छ यसरी शनि ग्रह छायाकारक सूर्यबाट सूर्यका पुत्र हुन् भनिन्छ यसरी मन्दकृष्ण भनेको छ र शनि ग्रह मकर र कुम्भ राशिका राशि स्वामी हुन् 13-6 बसेमा शुभफल दिन्छन् सप्तम स्थानमा सूर्य ग्रह उच्चको मानिन्छ मेष राशिमा शनि ग्रह नीच मानिन्छ
यस्तै शनि ग्रहको संहिता हुन्छ, यी नौवटा ग्रहको शान्ति स्वस्ति गर्दै हुनुहुन्छ। तपाईँलाई माङ्गलिक योग पर्यो, नौवटा ग्रहको संहिता पनि चाहिन्छ। शनि ग्रहले संहितामा शमी हेर्दछ र शनिबार नै हेर्दछ र सूर्यले जन्माएका शनि ग्रह हुन् भनेर हामी चाहिँ धार्मिक शास्त्रमा भन्छौँ। विज्ञानले के भन्छ त? तपाईँहरू त विज्ञान पढेको मान्छे हो, विश्वास नगर्ने मान्छे हो, होइन? विज्ञानले के भन्छ? सूर्यबाट छैटौँ टाढाको ग्रह हो सबैभन्दा, र सूर्य ग्रह 1,44,00,000 किलोमिटर टाढा छ सूर्यबाट, 1,44,00,000,000,000 किलोमिटर टाढा छ। यसको दूरी 5.6 अथवा 5.6×10^27 किलो केजीको यसको तौल छ शनि ग्रहको, र सूर्यलाई परिक्रमा गर्न 12 राशिलाई परिक्रमा गर्न 29 वर्ष 45 दिन लाग्छ। यो ग्रह फलाम निकेल मिलेर बनेको छ, बाहिरी भागमा हाइड्रोजनले घेरेको छ धेरै जसो भाग भनिएको छ विज्ञानमा। यसको सतहमा मानव बस्ती सम्भव छैन। मङ्गल ग्रह, अरू ग्रहमा, चन्द्रमामा मान्छेको बस्ती बसाल्न सकिन्छ भनिएका छन् वैज्ञानिकहरूले, तर शनि ग्रहमा सम्भव छैन। र खैरो कालो फिक्का पहेँलो समिश्रणले बनेको छ, यसको मोह तत्त्व चिज वस्तु रिङ हुन्छ भनेको छ। जस्तो यस्तो गोलो रिङ हुन्छ त्यहाँ तपाईँहरूले हेरिरहन्छ, कसैको कुण्डलीमा चिनामा के गर्दाखेरि रिङ कलरको रिङ हुन्छ, रिङ जस्तो घुमिन्छ, एकदम मोहक बनाइदिन्छ भनिएको छ यसले। र यो रिङ कलर रिङ जस्तो घुम्छ र बरफले बनेको छ र धुलोका कणले बनेको छ। यसको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 95 गुणा बढी छ। पृथ्वीभन्दा कति रहेछ त? 95 गुणा गुरुत्वाकर्षण शक्ति बढी छ शनि ग्रहमा आफूतिर खिच्ने। यो पानीमा तैरिन सक्छ भनेर वैज्ञानिकहरूले भनेका छन्। योमा 75% हाइड्रोजन, 25% हेलियम, यसमा जीवन सम्भव छैन। र यसको तापक्रम -178°-175°C फरेनहाइट हाइट तापक्रम छ। यसमा 60-62 उपग्रहहरू छन् भनिएको छ शनि ग्रहमा। कुनै वैज्ञानिकले 60 छन् भनेका छन्, कुनै वैज्ञानिकले होइन, 62 उपग्रहहरू छन् मिलेर बनेको छ भनेको छ। पृथ्वीभन्दा 760 गुणा ठुलो छ। पृथ्वीमा कतिवटा देश छन्? कुनैमा भनेको छ 216, कुनैमा भनेको छ 221, कुनैमा 224 देश छन् भनिएको छ 7 महादेशमा। र पृथ्वीभन्दा 760 गुणा ठुलो छ भने कत्रो होला? यो प्रति सेकेन्ड, एक सेकेन्डमा, एक मिनटमा प्लेन कति गुड्छ, गाडी कति गुड्छ, बाइक कति गुड्छ, एक सेकेन्डमा तपाईँहरू एक पाइला पनि हिँड्न सक्नुहुन्छ भने यसले एक सेकेन्डमा 10 किलोमिटरको दूरी पार गर्छ एक सेकेन्डमा। त्यति फास्ट छ आकाशमा, त्यो तपाईँहरूले अध्ययन गर्नु। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हजुर, नमस्कार हजुर। नमस्कार, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला, कसको बारेमा? तीन महिना 27 गते बार चाहिँदैन, 27 गते, अनि समय भन्नुहोस्। समय के गरे, बिहान बेलुकी थाहा छैन शनिबार। तपाईँले अब तपाईँलाई शनिबार बिहान बेलुका थाहा भएन भनेपछि मैले कति बजे हानेर हेरिदिउँ, अन्दाजी यति बजे त भन्नुहोस् न। तपाईँले यस्तो अप्ठ्यारो क्वेसन नगर्नुहोस् कि मसँग। अब तपाईँले मलाई बिहान हानेर हेरिदिउँ चन्द्रमाले राशि परिवर्तन गर्न लाग्छ भने मैले के गर्ने, अब बेलुकाको हानेर हेरिदिउँ चन्द्रमाले राशि परिवर्तन गर्न लाग्छ अर्कै राशि आयो भने के गर्ने, दिउँसो 12 बजीतिरको हानेर हेरिदिउँ चन्द्रमाले राशि परिवर्तन गर्न लाग्छ त्यही आयो भने त ठिक छ, नत्र भने कति बजे हानेर हेरिदिउँ ल तपाईँ आफै भन्नुहोस् त। त्यसो भएर तपाईँहरूबाटै नै असहज क्वेसन आउँछ कि, जसको क्वेसन हुन्छ त्यसको एन्सर पनि हुन्छ, जसको क्वेसन नै हुँदैन त्यसको एन्सर पनि हुँदैन। जहाँ तपाईँको प्रश्न आउँछ नि त्यसको क्वेसन हुन्छ, जहाँ क्वेसन हुन सक्दैन त्यहाँ प्रश्न हुन सक्दैन। तपाईँले बिहान हो कि बेलुका हो भनेर कति असहज तरिकाले सोध्नुहुन्छ त्यसो नगर्नुहोस् के। तपाईँले आफ्नो छिमेकी दाई भाइ दिदी बहिनी तलतिर मात्र कोही त होला त, तपाईँभन्दा 1-2 वर्ष अगाडि जन्मेको अथवा 3-4 वर्ष 8-10 वर्ष अगाडिको मान्छे कोही त होला त, त्यसलाई म जन्मिने बेला कति बजा थियो अथवा बिहान उज्यालो भएको थियो कि 7-8 बजा थियो कि तपाईँले के गर्न लाउनु भएको थियो, एउटा हुन्छ नि कुरा, त्यसरी अध्ययन गर्नुहोस्।
यसरी मलाई अप्ठ्यारो पार्ने क्वेसन चाहिँ नगर्नुहोस्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर हजुर गुरु नमस्कार। हजुर हजुर नमस्कार गुरु। हजुर भन्नुहोस्, कहाँदेखि होला? हजुर गुरु म कपनीदेखि हुँ, काठमाडौँ कपनीदेखि। हजुर गुरु तपाईँले यहाँभन्दा अगाडि पनि फोन गर्नुभएको थियो? हजुर मैले अर्को नम्बरमा गरेको थिएँ। अर्को नम्बरमा भनेपछि तपाईँले अहिले भर्खर टेलिभिजनमा गर्नुभयो होइन? अहिले त टेलिभिजनमा गरेको छ हजुर। यहाँभन्दा अगाडि के? हजुर अगाडि त गरेन, मैले भर्खर गरेको। ल भन्नुहोस् कसको बारेमा? हजुर मेरो छोराको बारेमा थियो। छोराको जन्म साल महिना कति बताउनुहोस्? हजुर 2060 मङ्सिर 1 गते सोमबार। 2060 मङ्सिर भनेको 9 महिना हो कि 8 महिना? 9 महिना 1 गते सोमबार। हैन हैन मङ्सिर 8 बजेर पनि मङ्सिर पुसले 9 महिना हुन्छ, मङ्सिरले 8 महिना हुन्छ। 8 महिना कति गते भन्नुहोस् त? 8 महिना 1 गते। 1 गते समय भन्नुहोस्। समय राति 8:15। बेलुकाको 8:15। हजुर जन्म जिल्ला कुन ठाउँ होला? कैलाली। हजुर कैलाली। तपाईँले 2060 साल भनेको अहिले 18 वर्ष पुरा हुँदैछन् होइन? हजुर हजुर। अब ठिक छ, कैलालीको भन्नुहुन्छ, नाम राशि नक्षत्र के छ हेरौँ। के अरे तपाईँको बाबुको, अनि तपाईँको बाबुको सोमबारको जन्म सिंह राशि आउँछ के राशि हेर्नुहुन्छ? हो त्यो सिंह राशि नै। अनि यो मघा नक्षत्र परेको छ, मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। केतुको नक्षत्रले हातखुट्टामा चोटपटक लाउँछ, अलि रिसालु बनाउँछ, विदेश जान मन लाग्छ, सरकारी जागिरमा समस्या आउँछ, विदेशै जान्छु भन्छ भन्छ तपाईँको छोरो। अनि विदेशको यात्रा छ, तपाईँले टेक्निकल पढाउनु भयो भने जागिर खान्छ, स्कलरसिप छात्रवृत्तिमा पढ्ने योग पनि छ। तपाईँले छोरालाई जागिर खुवाउने हो कि विदेश पठाउने हो भन्नुहोस्? मेरो विदेशै पठाउने सोच थियो खै। अमेरिका पठाउनु हुने हो कि अस्ट्रेलिया भन्नुहोस्? विदेशै हो, त्यही त अझ भएको जुन राम्रो देश त्यही राम्रो हुन्थ्यो। तपाईँको छोरालाई अमेरिका पठाइदिनुहोस्, अमेरिका जान्छ। हजुर हुन्छ, अनि दुई मध्ये एउटा ट्राई हो। तपाईँको छोरो त पढ्नैको लागि अमेरिका अस्ट्रेलिया जाने हो, त के गर्नु भएको छ? हजुर हजुर हो, त्यही सोच त त्यस्तै हो, पढ्नैको लागि हो। पढ्नैको लागि हो। बृहस्पति र चन्द्रमा एकै ठाउँ बसेको छ, साइन्स सम्बन्धी पढो कि टेक्निकल पढो कि स्कलरसिपमा के पढो? पढ्न म्यानेजमेन्ट पढा हो। ठिक छ, ब्याङ्कको सिओ पनि हुन्छ। ल ठिक छ, तपाईँको छोरो अमेरिका नै जान्छ। हजुर कम्प्युटर साइन्स पढ्छ। ल ठिक छ, साइन्स र कम्प्युटर एउटै हो। तपाईँले यी ग्रहका शान्ति स्वस्ति गरेर भिसा लाउनुहोस्। अब एक वर्षपछि भिसा जान लाउँछ, अनि अब 11-12 पास गरेर म विदेश जानु पर्यो बुवा भनेर भिसा लाउने तयारीमा हुनुहुन्छ? हजुर हजुर। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2060 साल 8 महिना 1 गते सोमबार परेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ, मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला। नवमी तिथिमा जन्मिया छन्, तिथि मिति राम्रो छ। तपाईँको छोराको सूर्य ग्रह कमजोर छ, सूर्य ग्रह कमजोर भएपछि सरकारी जागिर खानु मान्दैन, पितासँग सँगै बस्दैन, पिताबाट टाढा बस्छ, सूर्य ग्रह 0 डिग्रीको कोण बनाएको छ। लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले रुखो बोली बनाउँछ, टाइलेन्ट हुन्छ पढाइमा भनिएको छ। लग्नस्थानको शनिले इङ्ग्लिसका अक्षर टाइपिङ जस्ता पनि हुन्छन् भनिएको छ। लग्नस्थानको शनिले विदेशै पुर्याउँछ, विदेशै नागरिक हुन्छ, विदेशै पठाइदिनुहोस्। दृशिस्थानमा कुनै गरेको छैन, तीर्थस्थानमा बृहस्पति र चन्द्रमा छ। तीर्थस्थानको चन्द्रमाले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। तीर्थस्थानको बृहस्पतिले सानो कार्यमा हात हाल भने ठुलो उद्योगपति बनाउँछ भनिएको छ। यस्ता कार्यलाई सहयोगीमा आयो भने कार्यलाई चिप पनि हुन्छन् भनिएको छ। बृहस्पति र चन्द्रमा एकै ठाउँ बसेपछि अत्यधिक रूपमा धन पैसा कमाउँछ यस्ता मान्छेले भनिएको छ। दुर्शी स्थानमा कुनै गरेको छैन, चौथै स्थानमा कुनै गरेको छैन, पञ्चम स्थान केतु 11 स्थानमा राहु छ। पञ्चम स्थान केतु 11 स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। 8 क्लास 9 10 11 12 पढिसक्यो भनेपछि म विदेश जान्छु, अमेरिका अस्ट्रेलिया जान्छु, उतै जान्छु, उतै गएर पढ्छु, उतै जागिर खाँदै कमाउँदै पढ्छु बुवा भन्छ। पञ्चम स्थान केतु 11 स्थानको राहुले अल्प सन्तति एउटै सन्तान हुन्छ, आफ्नो सन्तान नभएर हाहाकार मचाउँछ भनिएको छ। तपाईँले यस्तै पञ्चम स्थान केतु 11 स्थानको राहु भयो कि केटीसँग विवाह नगर्नु भन्नु होला हेराइ कुरान गरेर। पञ्चम स्थान केतु 11 स्थानको राहुले भविष्यमा पिसाब सम्बन्धी मूत्र रोग सम्बन्धी पत्थरी सम्बन्धी समस्या आउँछ भन्छ। धेरै बढी चुकिलो पिरो अमिलो र चिल्लो पदार्थ पनि नखान भन्नु होला। पञ्चम स्थान केतु 11 स्थानको राहुले डाक्टरै बनाउने हो, अगाडि डाक्टर पनि लेख्छ भनेको छ। अब इन्जिनियर पढ्नु, आइटी पढ्नु, साइन्स पढ्नु, डाक्टर पढ्नु, फार्मेसी पढ्नु एउटै हो। छैटौँ स्थानमा सूर्य बुध शुक्र छ, छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग हुनुहुन्छ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ, तपाईँको छोराले टेक्निकल पढिरहेछ। सूर्य बुध शुक्र यस्ता महाभाग्य हुन्छन्, बडा भाग्यमानी पनि हुन्छन् भनिएको छ। यस्ता स्कलरसिप छात्रवृत्ति अवार्डमा पनि जान्छन्, डिपेन्डेन्ट भिसामा पनि विदेश जान्छन् भनिएको छ। सूर्य र शुक्रले पितासँग वैचारिक द्वन्द गराउँछ, पिताको सरकारी जागिर हुन दिँदैन, आफ्नो पनि सरकारी जागिरमा समस्या आउँछ, पिताले खाएको जागिरमा पनि अवरोध गर्छ, पितालाई छिटै हानि नक्सानी पुर्याउँछ भनिएको छ। सूर्य र शुक्रको विधि गर्नुहोस्। सूर्य भनेको राजाकारक ग्रह र
शुक्र भनेको सेवा सुविधा दिने राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन, अमेरिका अस्ट्रेलियन नागरिक हुन्छ र त्यहाँ एनआरपीआर पाउँदा गाह्रो हुन्छ भनेको छ। पञ्चम स्थानमा राहु, एघारौँ स्थानको केतुले राहुको गोमेद, केतुको क्याट साइड लगाइदिनुहोस्, सूर्य र शुक्रको विधि गरिदिनुहोस्, अनि जान अमेरिका अस्ट्रेलिया भिसा लगाउनुहोस्, तपाईँको भिसा सुनिश्चित आउँछ। सातौँमा आठौँमा कुनै गरेको छैन, भाग्य स्थान मङ्गल छ, भाग्य स्थानको मङ्गलले 28 वर्ष 32 वर्षमा भाग्य उदय गराइन्छ। दसौँमा कुनै गरेको छैन, एघार स्थानको राहुले कृतिहरू राख्छ, ठेक्कापट्टा राजनीति पनि गर्छ, भविष्यमा गएर भनेको छ। बाह्रौँ स्थान कुनै पनि ग्रह छैन, तपाईँका छोराको शुभ सङ्केत आइरहेको छ। अहिले तपाईँको छोरालाई सिद्ध गरेर चलेछ, तपाईँको छोरो नेपालमै छ, भिसा लाउने तयारीमा छ, 18 वर्षमा सर्वकार्य सिद्धि, 11 वर्षदेखि 18 वर्षमा पढ्नु पास गर्नु, घरका स्तर उन्नति हुनु, माता पिताले जागिर खाए परमेश्वर हुनु, घर बनाउनु, जग्गा किन्नु, शुभ कार्य गर्नु, 18 वर्षदेखि 26 वर्षमा सङ्कटा गरेर चलेछ, सङ्कटौ महासङ्कटौ गिरे त्यागम सर्प वासम कुलत सुदनम राहु बाहु खाऊ घर छोडेर टाढा रहनुपर्छ भन्छ। भिसा लगाउनुहोस्। तपाईँको छोराको 26 वर्षमा विदेशै अमेरिका अस्ट्रेलिया जान्छ, 18 वर्षमा ग्रह चल्न सुरु भइसक्यो, ग्रह चल्न सुरुपछि विदेश जान मन लाग्छ, ब्याचलर पढ्नु मन गर्दैन यस्ता मान्छेले भनेको छ। अब तपाईँको छोराको लाउनुहुन्छ भने पहिले अमेरिका लाउनुहोस्, त्यसपछि अस्ट्रेलिया लाउनुहोस्, अमेरिका अस्ट्रेलिया भएन भने क्यानाडा, क्यानाडा भएन भनेपछि जापानतिर जानु भन्नुहोस्। लास्ट उपाय जापान हो, सबैभन्दा पहिला अमेरिका नै ट्राई गर्नुहोस्, शनि ग्रहले 19 डिग्री कोण बनाएको छ, त्यसपछि अस्ट्रेलिया, त्यसपछि क्यानाडा, जर्मनतिर जानु भन्नुहोस्, फ्रान्स पनि राम्रो छ तपाईँको छोराको लागि। लास्टमा उपाय भएन भने चाहिँ जापान जानु भन्नु होला, राम्रो छ। हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेको छु। मैले तपाईँहरूलाई बारम्बार भन्छु, मसँग सही जन्म समय दिनुहोस्, तपाईँको मनस्थिति, तपाईँको मेमोरीमा के सोच्नु भएको छ त्यो म बताउन सक्छु कि सक्दैन। तपाईँहरू के छ त भन्दाखेरि लाखौँ करोडौँ धन सम्पत्ति डुबाउन खोज्ने, ज्योतिषलाई थर्काउन खोज्ने, ज्योतिषलाई फ्रीमा हेराउन सक्ने, फ्रीमा हेराउनेमा हेराइदिए नत्र भने भन्ने गुल्मीको मान्छेले हिजो थर्काएर ज्योतिषलाई चाहिँ थर्काउनु भएको छ। मैले देशको लागि, राष्ट्रको लागि, दर्शकको लागि हितका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा बाँडेर ज्ञान हासिल गराउन, ज्ञानी बनाउन, विद्वान बनाउन, पराक्रमी बनाउँदाखेरि तपाईँहरू थर्काउनुहुन्छ। के हुन्छ भन्दाखेरि परापूर्वक कालमा मान्छे त मरेर गए पनि उहाँका कृतिहरू, बोलीहरू, बाणीहरू कहिले पनि मरेर जाँदैन। जस्तो गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो 2058 सालमा नेपाल कम्युनिस्ट पार्टीको मदन भण्डारी प्रधानमन्त्री हुँदाखेरि सरकार थियो, त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने यो कम्युनिस्ट सरकारलाई म माखो फुके जस्तै फु गरेर ढालिदिन्छु भन्नुभएको थियो, भोलिपल्ट ढाली पनि दिनुभएको थियो कि। हो त्यस्तै तपाईँहरू मलाई थर्काएर गाली गरेर भनेर मेरो कोही हुँदैन, बर्तु कर्म गर्न सिक्नुहोस्, बोल्न सिक्नुहोस्। के छ त भन्दाखेरिमा तपाईँहरू संस्कार परिवेशमा जन्मिनु भएको छ, तपाईँहरूको सबैभन्दा पहिलो पाठशाला भनेको जन्मदिने माता हो। तपाईँलाई माताले बोल्न सिकाइन्, हिँड्न सिकाइन्, खान सिकाइन्, नमस्कार गर्न सिकाइन्, प्रणाम गर्न सिकाइन्, नमस्कार भन्न सिकाइन्, बोल्न सिक्नुभयो भने बल्ल तपाईँलाई स्कुल हाल्छन्। अनि स्कुल भनेको दोस्रो पाठशाला हो कि। त्यसो भएर मान्छे भइसक्यो 80 वर्ष 85 वर्ष 55 वर्ष, फोन गर्दाखेरि मेरो हेर्नुहोस् त के छ, ग्रह दशा के छन्, तपाईँले आएर भेटौँला नि त भविष्यमा, पछितिर दिन दशा ग्रह हेरिदिनुहोस् त, एउटा समय हुन्छ, गुरु तपाईँलाई फुर्सद छ छैन, नमस्कार के छ, सन्चै आराम हुनुहुन्छ, मेरा दिन दशा ग्रहहरू बुझ्नु थियो गुरु, म टाढा छु, म टाढा भएर मैले म वृद्ध अवस्थाको मान्छे छु, मैले त भनेको छु 80 वर्षभन्दा माथिकोले फोन गर्नुहोस् न, तपाईँहरूलाई फेरि सेवा सुविधा दिन्छु, छोरी जन्मियो, लक्ष्मी जन्मियो भन्नुहोस् न, म फ्रीमा हेराइदिन्छु, तर अन्यको त चार्ज लाग्छ नि, मैले पनि खानुपर्छ, जीवन निर्वाह गर्नुपर्छ, मेरो पनि जन्मदिने मातापिता, श्रीमान श्रीमती, सन्तान लालबाल छन् होला नि त। तर ज्योतिषशास्त्र को अध्ययन गर्ने मान्छे त गाउँहरूको त्यही ज्योतिषले पात्र हेर्छ, कर्मकाण्ड गर्छ, त्यस्तै होला, पढ्नु पर्दैन के र अलिअलि जाने होला भन्ने सोध्नु होला कि, त्यो होइन। 13 वर्ष अध्ययन गरेको हामीले भनेपछि एउटा डक्टर 5 वर्षमा एमबिबिएस तयार हुन्छ भनेपछि मिहिनेत परिश्रम कस्तो गर्नुपर्छ, त्यो हामीले चाहिँ के छ त भन्दाखेरिमा कर्म गर्ने हो कि, कर्म गर्दा गर्दै फल प्राप्त हुने हो, कर्मै नगरेपछि फल कहाँ प्राप्त हुन्छ त्यो आफूले विचार गर्नुहोस्। त्यसो भएर कर्म गर्न नजान्ने, अर्काको रिस गर्ने, अर्काको देखासिखी गर्ने, त्यो कहिल्यै पनि फल प्राप्त हुँदैन। त्यसो भएर हाम्रो छरछिमेक हुन्छ, छरछिमेकमा के छ भन्दाखेरि हाम्रा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू उसका आफ्ना ग्रहहरू मिल्ने भएर समाजमा मिल्न सकिन्छ। यदि त्यो व्यक्तिको ग्रह मिल्न सकेन, त्यो व्यक्ति त्यो समाजमा रहन सकेन भने बसाइसराई गरेर जान्छ, किनकि ऊ समाजमा बस्नै सक्दैन, उसका ग्रह नै मिल्दैन, कुरो भने त्यो हो। त्यसो भएर हामीलाई समाज नचाहिने, राष्ट्र नचाहिने, देश नचाहिने छैन, हामीलाई सबै चिज पृथ्वीमा नचाहिने चिज केही पनि छैन, मानवदेखि सजीवदेखि निर्जीवदेखि प्राणीदेखि वनस्पतिदेखि सबै चिज चाहिन्छ, सहयोग चाहिन्छ, धर्म चाहिन्छ, शिक्षा चाहिन्छ, ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, विवेक चाहिन्छ, आफ्नो कर्म चाहिन्छ, मानिस जन्मिसकेपछि मृत्युसम्म कर्म नै गर्नुपर्छ।
शुभ कर्म अशुभ कर्म त्यही मात्रै। पढाइ विद्या हासिल गर्नु पनि कर्मै हो, जागिर खानु एउटा कर्म हो, बिजनेस व्यापार गर्नु कर्म हो, तर आफ्ना दिन दशा ग्रह नक्षत्र के छन् त्यो पनि विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँलाई भन्छु जन्मेको साल महिना गते समय भन्नुहोस् तपाईँको परिस्थिति अवस्था व्यवस्था के छ, मैले जाने बुझेसम्म बताउँछु, तर मभन्दा धेरै जानेको व्यक्ति पनि कोही होला, मभन्दा ट्यालेन्ट पनि होला, मैले भन्दा धेरै पढेको पनि होला, म मात्रै छु भनेको छै। त्यसो भएर आफूले अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बुझ्नुहोस्, विदेश जाने विदेश जाने, जागिर खाने जागिर खानुहोस्, राजनीतिमा लाग्ने राजनीतिमा लाग्नुहोस्, व्यापार गर्दा पनि कुन व्यापार गर्दा राम्रो छ त्यो विचार गर्नुहोस्। तपाईँ 50 चोटि 1000 चोटि हेराउने कोसिस पनि नगर्नुहोस्, तर आफ्नो ग्रह शान्ति गर्नुहोस् न पहिला। 2-4 हजार रुपियाँ ग्रह शान्ति गर्न तपाईँलाई कति लोभ लाग्छ, तर लाखौँ करोडौँ अमेरिका अस्ट्रेलिया गएर फिर्ता भएर आयो, अमेरिका अस्ट्रेलियाको भिसा आयो, अवरोध भयो, त्यो सहन तयार हुनुहुन्छ, तर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू तपाईँहरू जानकारी लिन तयार हुनुहुन्न। त्यसो भएर तपाईँहरू समस्या आउनुपर्ने कारण यही नै हो। यस्तै भने दर्शक भने आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमर पारि हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी हो, शुभ होस्। आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्ट चिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहन्छु भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ भन्दै विदा लिन्छु। नमस्कार, धन्यवाद।